नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल असार महिनाको 11 गते शनिबार नरनाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ कृष्ण पक्षको द्वादशी तिथि 1:03 उपरान्त त्रयोदशी तिथि चन्द्रमा मेष राशिमा सम्वत 2022 जुन महिनाको 25 तारिक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्य बिहान 5:09 र सूर्यास्त साँझ 7:03। सर्वप्रथम महिलेसम्मका प्रमुख समाचार। नेपालको सीमाभन्दा पर भारत बिहार राज्यको पश्चिम चम्पारण रामनगरमा नेपालका सेन वंशको श्वेत धरोहरको रूपमा रहेको नर्मदेश्वर शिवालयको ख्याति बढ्दै मन्दिर तनहुका सेन वंशका राजा प्रह्लाद सेनले 1879 मा सुरु गरेर रानी विन्ध्यवासिनीले पूरा गरेको इतिहास। शिवरात्रि श्रावणको सोमबार भिडभाड हुने मन्दिरमा उत्तर प्रदेश, मध्य प्रदेश तथा नेपालबाट पनि श्रद्धालुहरू पुग्ने गरेको। भारत र नेपाल जोड्ने पहिलो रेल नयाँ दिल्लीबाट धनुषाको जनकपुर धाममा भारत गौरव पर्यटक रेल नाम दिएको। सो रेलमा नेपाल र भारत बीचको धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई सुदृढ बनाउन रामायण सर्किट घुम्नको लागि ठूलो संख्यामा भारतीय पर्यटकको आगमन। भारतको अयोध्या र जनकपुर धामको धार्मिक सम्बन्ध अझै प्रगाढ हुनुका साथै जनकपुर धाममा पर्यटकीय नगरीको रूपमा विकास हुने विश्वास। ऐतिहासिक स्थल खोटाङको मजुवागढीलाई फुलको पहाड बनाउने अभियान सुरु। अभियानका क्रममा जाराकाण्डा, कल्की रुख, कलम, कामिनी, समिराज वृक्ष, धुपी सल्ला, जाई कपुर, पुवाले, मसला, सारे फूल, दाँते ओखर, लालीगुराँस लगायत 500 बिरुवा रोपियो। हरेक वर्षको उभौली र उधौली चाड अर्थात् वैशाखी र मङ्सिर पूर्णिमाको दिन पूजा गर्दै साकेला नाचिने मजुवागढीमा रामनवमी, बाला चतुर्दशी, शिवरात्रि, हरितालिका तीज लगायत चाडपर्वमा ठूलो मेला लाग्ने परम्परा। किसानको विषयगत ज्ञान वृद्धि गर्दै भोगिरहेका तत्कालीन कृषि समस्याहरूको समाधान सहित प्रविधिमा सूचनाको पहुँच पुर्याउन बर्दियामा किसान मैत्री कृषक पुस्तकालय तथा ज्ञान कक्ष सञ्चालनमा। पुस्तकालयमा पुस्तक पढ्न मात्र नभई श्रव्य दृश्य सामग्री मार्फत कृषिका विभिन्न आयामका बारेमा जानकारी लिन सकिने। अब समाचार विस्तारमा। नेपालको सीमाभन्दा पर भारत बिहार राज्यको पश्चिम चम्पारण रामनगरमा नेपालका सेन वंशको श्वेत धरोहरको रूपमा रहेको नर्मदेश्वर शिवालयको ख्याति पछिल्लो समय बढ्दै गएको छ। सेन वंशका राजा प्रह्लाद सेनले निर्माण गरेको नर्मदेश्वर मन्दिर 179 फिट अग्लो रहेको छ। मन्दिर नेपालमा बन्ने प्यागोडा शैली भन्दा फरक खालको छ, तर पशुपतिनाथ मन्दिरको जस्तो शिवको आकृति यसको अग्रभागमा पनि देख्न सकिन्छ। 5वटा शिखर रहेको यो नर्मदेश्वर महादेव मन्दिरको साइनो तनहुका सेन वंशका राजा प्रह्लाद सेनले सुरु गरेर रानी विन्ध्यवासिनीले पूरा गरेको इतिहास पाइन्छ। मन्दिरको जगको काम सन् 1879 मा राजा प्रह्लाद सेनले सुरु गरेकोमा मन्दिर नबन्दै उहाँको स्वर्गवास भएपछि उहाँको रानी विन्ध्यवासिनीले 6 वर्ष लगाएर यो मन्दिर पूरा गर्नु भएको हो। 2072 सालमा नेपालमा गएको भूकम्पका बेला मन्दिरको गजुरमा नोक्सानी पुगेपछि जीर्णोद्धार गरिएको थियो। भारतीय मुद्रा 1,25,000 रुपैयाँ खर्च गरेर मन्दिर निर्माण भएको हो। रामनगरका राजा मोहन विक्रम शाहका छोरा नारायण विक्रम बिहारका विधायक मन्त्री पनि हुनुभएको थियो। मन्दिर तयार भएको झन्डै 100 वर्षपछि पहिलो पटक जीर्णोद्धार भएको थियो। नारायण विक्रम शाहले सन् 1972 मा भारतीय 80,000 रुपैयाँ खर्च गरेर पहिलो पटक जीर्णोद्धार गरिएको बताइएको छ। दोस्रो जीर्णोद्धार प्रेमा शाहको अध्यक्षतामा सन् 2002 मा भएको थियो भने तेस्रो पटक पनि मन्दिरको जीर्णोद्धार भएको मन्दिरका पुजारी अमित कुमार उपाध्याय कोइरालाले बताउनु भएको छ। नर्मदेश्वर नदीबाट शिवलिङ्ग ल्याएर मन्दिरमा राखिएको हो। यस मन्दिरमा शिवरात्रि श्रावणको सोमबार धेरै नै भिडभाड हुने गरेको छ। यहाँ उत्तर प्रदेश, मध्य प्रदेशका तथा नेपालबाट पनि श्रद्धालुहरू पुग्ने गरेका छन्। सेन वंशको राज्य रहेको पाल्पा तनहुबाट भने खासै मानिसहरू नपुग्ने गरेको पुजारीले बताउनु भएको छ। इतिहासकार श्रीमणि अधिकारीले लेखेको तनहु राज्यको इतिहासमा उल्लेख भएअनुसार विशाल पाल्पा राज्य टुक्रिएपछि मुकुन्द सेन प्रथमका छोरा
मध्य जेठा पाल्पाका महिला बुटवलका साहिला भिङ्गेसेन तनहुका र कान्छा मकवानपुरका राजा हुनुभएको थियो। तनहुका राजा भिङ्गेसेन र उनीहरूका सन्तानले विक्रम सम्वत 1610 देखि 1834 सम्म शासन गरेको इतिहास छ। तनहु राज्यको सिमाना फैलिँदै रामनगरसम्म पुगेको थियो। नेपाल एकीकरणका बेला तनहु र चितवन विक्रम सम्वत 1839 मा शाह राजाहरूको नियन्त्रणमा आएको थियो। कुनै बेला तनहु राज्यको अङ्ग रहेको रामनगर भारत स्वतन्त्र भएपछि पूर्ण रूपमा बिहार राज्यमा गाभिएको थियो। नर्मदेश्वर महामन्दिर बनाउन सुरु गर्ने प्रहलाद सेनको मृत्यु अघि नै उनका 3 भाइ छोराहरूको निधन भइसकेको थियो। प्रहलाद सेनको छोरीको विवाह नेपालका शाह राजाका खलकसँग भएको थियो। प्रहलाद सेनको मृत्युपछि मन्दिरको निर्माण सम्पन्न गरेकी विन्ध्यवासिनीले नै राज्य चलाउनु भएको थियो। विन्ध्यवासिनी एक मात्र छोरी बोधकुमारीको बिहे नेपालका राजा राजेन्द्रकी कान्छी रानी लक्ष्मीदेवीका कान्छा छोरा वीरेन्द्र वीर विक्रम शाहसँग भएको थियो। विन्ध्यवासिनीको मृत्युपछि बोधकुमारी र वीरेन्द्रका छोरा मोहन विक्रमले रामनगर राज्यको अपुताली पाएको इतिहासकार शिरोमणि अधिकारीले आफ्नो पुस्तकमा लेख्नु भएको छ। सेन वंशले दरबारको राजकाज चलाउन तनहुबाट नै खनाल पौडेलहरूलाई मगाउनु भएको थियो। उनीहरू काजी फौजदार भएका थिए। नेपाली भाषा बोल्नेहरूकै माझमा खडा भएको भव्य मन्दिर सेन वंशको शान र प्रतीकका रूपमा रहेको छ। अहिले राजखलक र यहाँ बस्ने नेपाली भाषी सहित अन्य समुदाय पनि मिलेर यसको रेखदेख संरक्षण गर्दै आएको बताइएको छ। ऐतिहासिक स्थल खोटाङको मजुवागढीलाई फुलै फुलको पहाड बनाउने अभियान थालिएको छ। प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजार नजिकैको पर्यटकीय स्थल मजुवागढीलाई बहुवर्षीय फुलका बिरुवा रोपेर फुलै फुलको पहाड बनाउने अभियान थालिएको हो। अभियानका क्रममा जाराकण्डा, कल्की, रुख कलम, कामिनी, समी, राजवृक्ष, धुपी, धुपीसल्ला, जाई, कपुर, पुवाले, मसला, असारे, फूल, दाँते ओखर, लालीगुराँस लगायत 500 बिरुवा रोपिएको छ। गृह योजना तयार गरी अभियान थालेको मजुवागढी संरक्षण समितिका अध्यक्ष बबी चामलिङले बताउनु भएको छ। धार्मिक तथा पर्यटकीय स्थल मजुवागढी आसपासको हाट डाँडा, डाँडा खर्क र मेघे चौतारा क्षेत्रलाई समेटेर सोभन्दा माथिल्लो भागलाई फुलै फुलको पहाड बनाउने योजना रहेको उहाँको भनाइ छ। मजुवागढी र कालिका भगवती मन्दिर आसपासको खाली जग्गा र सो स्थानमा पुग्ने पदमार्ग आसपासमा बहुवर्षीय फुलका बिरुवा रोपेर आकर्षण गन्तव्य स्थल बनाइने भएको छ। फुलै फुलको डाँडा बनाएर पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न अभियान थालेको सामुदायिक वन उपभोक्ता महासङ्घका जिल्ला अध्यक्ष राजेन्द्र राईले बताउनु भएको छ। मजुवागढी कालिका भगवती मन्दिर, बुद्धेश्वर महादेव गुफा र त्यसको बीचमा सामुदायिक वन रहेको छ। दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका 1 हाट डाँडाबाट करिब 45 मिनट पैदल यात्रापछि पुगिने मजुवागढीमा 1804 सालसम्म राजा रणवीर हाङले शासन गरेको बताइन्छ। चारैतिर हरियाली जङ्गलले घेरिएको मजुवागढीमा घुमफिर गर्न, वनभोज खान, अध्ययन भ्रमण गर्न र साहित्यिक तथा साङ्गीतिक कार्यक्रम गर्न व्यक्ति तथा समूह पुग्ने गरेका छन्। मजुवागढीको उत्तरतर्फ बारुद, ढुङ्गा र हतियार निर्माण गर्ने भट्टी रहेको छ। गढीको पूर्वमा फुलपाती डाँडा, दमाहा, ढुङ्गा लगायत रहेका छन्। गढीको बीचमा मौली रहेको छ। मौलीभन्दा अलिक अगाडि पूजाआजा गर्ने ठाउँ र त्यसको केही माथि राजाको दरबार र कोट गार्ड सुरक्षाकर्मी बस्ने ठाउँ रहेको छ। गढीको दक्षिणी दिशामा तारा खसेको ठाउँ तथा गढी वरिपरि बमकर घेरा समेत रहेको छ भने मजुवागढीको केही तल कालिका भगवती मन्दिर रहेको छ। मजुवागढीमा हरेक वर्षको उभौली र उधौली चाड अर्थात् वैशाखे र मङ्सिर पूर्णिमाको दिन पूजा गर्दै साकेला नाच्ने गरिन्छ। मजुवागढीमा साकेला नाचका साथै रामनवमी, बाला चतुर्दशी, शिवरात्रि, हरितालिका तीज लगायतका चाडपर्वमा ठुलो मेला लाग्ने गरेको छ। मजुवागढीमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्दै गएको छ। पर्यटकलाई लक्षित गरी फलामे रेलिङ सहितको पदमार्ग निर्माण, घाम तथा पानी परेको समयमा ओत लाग्ने
स्टिल ट्रस तथा आराम गर्ने स्टिलको फलैचा र पानीको व्यवस्था रहेको छ। यहाँबाट हिम श्रृङ्खला र तराईका समथर भूभागको दृश्यावलोकन गर्न सकिन्छ। मजुवाको अर्थ माझ अर्थात् बीच भन्ने बुझिन्छ। मजुवागढीको पश्चिम दिशामा माहुरे गढी हाल दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 13 नुनथलामा पर्दछ। त्यस्तै पूर्वमा चुइचुम्पागढी दिप्रुङ चुइचुम्पा गाउँपालिका 1 यामखामा पर्दछ भने दक्षिणमा खामतेल गढी हाल हलेसी तुवाचुङ नगरपालिका 11 राजापानीमा पर्दछ। चारैतिर गढीले घेरिएको मजुवागढी बीचमा पर्ने भएकोले उक्त ठाउँको नाम मजुवागढी राखिएको बताइएको छ। भारत र नेपाल जोड्ने पहिलो रेल नयाँ दिल्लीबाट धनुषाको जनकपुर धाममा आइपुगेको छ। भारत गौरव पर्यटक रेल नाम दिएको सो रेलमा 500 को हाराहारीमा भारतीय पर्यटकहरू जनकपुर धाम आइपुगेका हुन्। नेपाल र भारतबीचको धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई सुदृढ बनाउन रामायण सर्किट घुम्नको लागि ठूलो संख्यामा भारतीय पर्यटकहरू नेपाल आएका हुन्। एक रिपोर्ट। रामायण सर्किट जोड्ने भारत गौरव पर्यटक रेल धनुषाको जनकपुर धाममा आएको छ। नेपाल र भारतबीचको धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई सुदृढ बनाउन रामायण सर्किट घुम्ने भारत गौरव पर्यटक रेल नेपाल आएको हो। उक्त रेलमा 500 को हाराहारीमा भारतीय पर्यटकहरू जनकपुर धाम आएका हुन्। रेलवे इन्जिन सहित 14 वटा बोगीमा आएका भारतीय पर्यटकहरू जनकपुर धाममा निकै उत्साहित देखिएका छन्। भगवान रामको ससुराली तथा माता सीताको जन्मभूमिमा आउन पाउँदा खुसी भएको उनीहरूले बताएका छन्। भारत और नेपाल के आज के संबंध नहीं है, सदियों पुराने हैं। भगवान राम जी से, जानकी जी से लेकर के और इन्हीं पुराने हमारे जो मूल्य हैं उनको पुनर्स्थापित करने के लिए भारत सरकार ने, हमारे आदरणीय प्रधानमंत्री मोदी जी ने इस पहल को शुरू किया है और यह बहुत ही सार्थक पहल रहेगी। टूरिज्म के विभाग से भी और धार्मिक कारणों से भी, सामाजिक कारणों से भी बहुत ही अच्छा पहल की है। भारतको अयोध्या र जनकपुर धामको धार्मिक सम्बन्ध अझै प्रगाढ हुनुका साथै जनकपुर धाम पर्यटकीय नगरीको रूपमा विकास हुने विश्वास लिएको छ। सायद यो रामायण यात्रा छ, यो धार्मिक र सांस्कृतिक दुवै सम्बन्धले एउटा जोडेर जुन आज दिल्लीबाट प्रस्थान हुँदै रामायण सर्किट यो गौरव भारत गौरव रेल ट्रेन जुन आज जनकपुरमा आइरहेको छ, निकै नै यो पर्यटकीय प्रवर्धनमा धेरै ठुलो असर पार्छ जनकपुर धामलाई। र स्वाभाविक हो, जनकपुर एउटा धार्मिक नगरी हो। जनकपुरमा आजको तीर्थ जुन छ एउटा यो सुरुवात भइरहेछ कि एउटा हामीहरूको जुन नेपाल भारतको अयोध्या र मिथिलाको सम्बन्ध छ, त्यो सम्बन्धको एउटा नाता गाँसेर आज आउनुभएको अतिथि हाम्रो पाहुना छ र हामीहरू निकै नै उत्साहित छौँ। भारतबाट जुन पर्यटकहरू आइराख्नु भएको छ यो जनकपुर धाम भ्रमणमा उहाँहरूलाई हामी स्वागत गर्नको लागि हामीहरू विभिन्न सङ्घ संस्थाका साथी लगायत होटल व्यवसायी म आफ्नो पार्टीको तर्फबाट पनि उहाँलाई स्वागत गर्नको लागि हामी बसेको छौँ र उहाँ आइराख्नु भएको छ। उहाँलाई हामी स्वागत गर्नको लागि धेरै उत्साह र खुसी छु। पर्यटकहरूलाई स्वागत गर्न रेलवे स्टेसन पुगेका मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत र सांसद परमेश्वर शाहले रामायण सर्किट जोड्ने भारत गौरव पर्यटक रेलको सुरुवात मध्य प्रदेशकै लागि आर्थिक रूपमा उदाहरणीय रहेको उल्लेख गर्नु भएको छ। यसले धार्मिक सांस्कृतिक विकासका साथै आर्थिक रूपमा समेत विकास हुने बताइएको छ। दिन छ आज मित्र भारतबाट एउटा ठुलो सङ्ख्यामा 600 जति पर्यटकहरू अहिले आइराख्नु भएको छ। यो जुन सदियौँदेखि हामीले सोचेका यो कमसेकम रामायण सर्किटमा यो जनकपुर लगायतका यो भारतका केही भूभागलाई जोड्ने गरी र दुवै देशका पर्यटनका जुन सम्भावना छ यसलाई वृद्धि गर्नको लागि यो अति नै हाम्रो लागि महत्त्वपूर्ण दिन छ र प्रदेश सरकारले एकदम उत्साहका साथ यो उहाँहरूको भिजिटलाई हाम्रा मित्रबाट आउनुभएका हाम्रा यहाँका माता जानकीको पवित्र स्थल भिजिट गर्नको लागि जुन उहाँहरूले आज आइराख्नु भएको छ। प्रदेशको राजधानी हो। आजको जुन यो
भारतको दिल्लीबाट जुन एक प्रकारले धार्मिक दृष्टिकोणलाई बोकेर सांस्कृतिक दृष्टिकोणलाई बोकेर माता सीताको जन्मस्थली जनकपुर धाममा जुन स्पेशल ट्रेन आज जनकपुर आउँदैछ यो खुसीको विषय हो। यो जनकपुर धामलाई पर्यटकीय सहरको रूपमा अगाडि बढाउने चाहिँ यसले ठुलो सहयोग दिनेछ र भोलिका दिनमा यो सेवा यदि हामीले नियमित गर्न पायौँ भने यहाँको पर्यटन, यहाँको चाहिँ तपाईँको धार्मिक सुधारका कुराहरू, यहाँका आर्थिक गतिविधिका कुराहरू अगाडि बढ्नेछ र यसले देशलाई नै एउटा आर्थिक रूपमा उन्नति गर्न सक्छन्। जुन हामी नेपालीको चाहना हो, समृद्ध नेपालको चाहना हो, त्यसमा यसले टेवा पुर्याउने। भारत गौरव पर्यटक रेल पहिलो पटक नेपालमा आएको हो। यस रेलमा भारतीय संस्कृति झल्काउने भारत गौरव वस्तुहरू, खेलकुद, संस्कृति, धार्मिक परम्परा, खानपान लगायतलाई रेलमै चित्र बनाइएको छ। यसले भारतको सम्पूर्ण कला, संस्कृति र गौरव झल्किएको छ। नेपालमा रामायण सर्किट अर्थात् भगवान राम र सीताले आफ्नो खुट्टा टेकेको वा लीला गरेको स्थलसम्म यात्रुहरू पुग्ने बताइएको छ। उसका नाम भारत गौरव पर्यटक रेल है। भारत गौरव यानी कि भारत की जो विरासत है, उस विरासत की सभी जगहों को इस ट्रेन के ऊपर विरासत की जो चीज़ें हैं, जैसे कि भारत के नृत्य हैं, भारत का खान पान, भारत की जो विरासत स्थल हैं, उन सबको दिखाते हुए इस ट्रेन को बनाया गया है, जिससे कि इस ट्रेन को देख के ही पर्यटकों को एक भारत का गौरव जानने का मौका मिलता है और ये देश के गौरवशाली जो जगह हैं उनको कवर करते हुए ट्रेन चलती है। एक सर्किट पे चलाई जाती है। पहली ट्रेन जो आ रही है वो रामायणा सर्किट पे आ रही है और रामायणा सर्किट पे जनकपुर जो धाम है वो इसका एक बहुत महत्वपूर्ण स्थान है और जनकपुर नेपाल में है, इसलिए पहली पर्यटक ट्रेन है जो नेपाल के अंदर तक जनकपुर तक आएगी। भारत गौरव पर्यटक रेल रामायण सर्किट अंतर्गत नदीग्राम, बनारस, प्रयागराज, चित्रकूट, नासिक, हम्पी, रामेश्वरम, अयोध्या, सीतामढ़ी, जयनगर हुँदै जनकपुर धामको जानकी मन्दिर, धनुषा धाम दर्शन गर्ने बताइएको छ। जनकपुर धाममा पहिलो पटक 500 बढी पर्यटक एकसाथ आउँदा स्थानीयहरू उत्साहित हुनु स्वाभाविकै हो, तर यसलाई निरन्तरता दिने प्रति सरोकारवाला निकाय गम्भीर हुनु आवश्यक छ। भक्ति दर्शन टेलिभिजन HD का लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। किसानको विषयगत ज्ञान वृद्धि गर्दै भोगिरहेका तत्कालीन कृषि समस्याको समाधान सहित प्रविधिमा सूचनाको पहुँच पुर्याउन बर्दियामा किसान मैत्री कृषक पुस्तकालय तथा ज्ञान कक्ष सञ्चालनमा आएको छ। जिल्लाका किसानहरूको क्षमता बढाउन प्राविधिक पुस्तकहरू, उपयोगी कृषि सामग्री लगायत अडियो, भिडियो तथा कल सेन्टर मार्फत कृषि ज्ञान सम्बन्धी सेवा प्रवाह गर्दै कृषि जैविक विविधताको प्रवर्धन गर्न पुस्तकालय स्थापना गरिएको हो। नेपाल सरकारको अवधारणा अनुसार बर्दियामा कृषि कार्यालयले कृषक पुस्तकालय तथा ज्ञान कक्ष सञ्चालनमा ल्याएको लुम्बिनी प्रदेश एकीकृत कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव याम नारायण देवकोटाले बताउनु भएको छ। पुस्तकालय मार्फत किसानहरूलाई कृषि परामर्श सेवा प्रदान गर्ने उहाँको भनाइ छ। सरकारले केन्द्र लगायत विभिन्न जिल्लामा पुस्तकालय मार्फत सेवा दिँदै आएको छ। बर्दियामा दिने सेवा पृथक रहेको छ। पुस्तकालयमा पुस्तक पढ्न मात्र नभई श्रव्य दृश्य सामग्री मार्फत कृषिका विभिन्न आयामका बारेमा जानकारी लिन सकिने देवकोटाले प्रस्ताउनु भएको छ। प्रविधि अवलोकन गर्दै पुस्तकहरू मार्फत ज्ञान लिन सकिने उहाँले बताउनु भएको छ। केन्द्र मार्फत निःशुल्क सेवा दिने उहाँको भनाइ छ। किसानले फोनका माध्यमबाट पनि कृषि सम्बन्धी जानकारी लिन सक्नेछन्। केन्द्र विस्तारका लागि प्रदेश सरकारले थप सहयोग गर्ने, जिल्लामा सञ्चालित पुस्तकालय मार्फत जिल्लाका सबै कृषकहरूले सेवा लिन पाउने, केन्द्र मार्फत दिएको सेवाले किसानहरूको ज्ञान वृद्धि हुँदै उत्पादनमा समेत परिवर्तन ल्याउने अनुमान गरिएको छ। पुस्तकालयमा कृषि, पशुपन्छी, मत्स्य विषय लगायत सम्पूर्ण बाली तथा पशु विशेष ज्ञानमूलक पुस्तक तथा सामग्रीहरू राखिएका छन्। कृषिसँग सम्बन्धित प्रविधिहरू झल्किने गरी उपकरण र सामग्रीहरू पनि रहेको उहाँले प्रस्ताउनु भएको छ। विभिन्न निकायहरूसँग समन्वय गरी आगामी दिनमा प्रविधिमूलक पुस्तकहरू थप्ने तयारी रहेको समेत उहाँले बताउनु भएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेपालको सीमाभन्दा पर भारत बिहार राज्यको पश्चिम चम्पारण रामनगरमा नेपालका सेन वंशको श्वेत धरोहरको रूपमा रहेको नर्मलेश्वर शिवालयको ख्याति बढ्दै मन्दिर तनहुका सेन वंशका राजा प्रह्लाद सेनले 1879मा सुरु गरेर रानी विन्ध्यवासिनीले पूरा गरेको इतिहास। शिवरात्रि श्रावणको सोमबार भिडभाड हुने मन्दिरमा उत्तर प्रदेश, मध्य प्रदेश तथा नेपालबाट पनि श्रद्धालुहरू पुग्ने गरेको। भारत र नेपाल जोड्ने पहिलो रेल नयाँ दिल्लीबाट धनुषाको जनकपुर धाममा भारत गौरव पर्यटक रेल नाम दिएको। सो रेलमा नेपाल र भारत बीचको धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई सुदृढ बनाउन रामायण सर्किट घुम्नको लागि ठूलो संख्यामा भारतीय पर्यटकको आगमन। भारतको अयोध्या र जनकपुर धामको धार्मिक सम्बन्ध अझै प्रगाढ हुनुका साथै जनकपुर धाममा पर्यटकीय नगरीको रूपमा विकास हुने विश्वास। ऐतिहासिक स्थल खोटाङको मजुवागढीलाई फुले फुलको पहाड बनाउने अभियान सुरु। अभियानका क्रममा जाराकाण्डा, कल्की रुख, कलम, कामिनी, समिराज वृक्ष, धुपी सल्ला, जाई कपुर, पुवाले, मसला, सारे फूल, दाँते ओखर, लाली गुराँस लगायत 500 बिरुवा रोपियो। हरेक वर्षको उभौली र उधौली चाड अर्थात् वैशाखी र मङ्सिर पूर्णिमाको दिन पूजा गर्दै साकेला नाचिने मजुवागढीमा रामनवमी, बाला चतुर्दशी, शिवरात्रि, हरितालिका तीज लगायत चाडपर्वमा ठूलो मेला लाग्ने परम्परा। किसानको विषयगत ज्ञान वृद्धि गर्दै भोगिरहेका तत्कालीन कृषि समस्याहरूको समाधान सहित प्रविधिमा सूचनाको पहुँच पुर्याउन बर्दियामा किसान मैत्री कृषक पुस्तकालय तथा ज्ञान कक्ष सञ्चालनमा। पुस्तकालयमा पुस्तक पढ्न मात्र नभई श्रव्य दृश्य सामग्री मार्फत कृषिका विभिन्न आयामका बारेमा जानकारी लिन सकिने। पहिला भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@imaginetv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD